नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सर्वोच्च अदालतद्वारा प्रधानमन्त्री ओलीको कदम बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला 13 दिनभित्र अधिवेशन बोलाउन आदेश। सर्वोच्चको फैसलाले देशमा स्वतन्त्र न्यायालय रहेको आभास मिलेको संविधानविदहरूको भनाई। तत्कालै राजीनामा दिएर नैतिकता देखाउन प्रधानमन्त्रीलाई सुझाव। उहाँले नैतिकताको आधारमा अविलम्ब आजैको मितिमा अहिले नै राजीनामा गर्नुपर्ने जरुरी हुन्छ। बाँकेमा 9 बस्ता औद्योगिक क्षेत्रको शिलान्यास, उद्योग स्थापनाका लागि 250 उद्योगीको निवेदन। चीनले उइगुर समुदाय विरुद्ध नरसंहार गरेको क्यानाडाको संसदको घोषणा, उइगुरको पुरै संस्कृति मासेको आरोप। र शहीद स्मारक बी डिभिजन लिगमा नयाँ बस्ती र खुमलटारको जित। च्याम्पियन्स लिगमा आज राति चेल्सी र एथलेटिको तथा बायर्न र लाजियो खेल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रतिनिधि सभा विघटनको सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेको छ। सर्वोच्चको फैसलासँगै प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा नेतृत्वको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्ने फैसला गरेको हो। फैसलामा भनिएको छ, संघीय संसदको प्रतिनिधि सभा विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेका निश्चित पूर्व व्यवस्थाहरूको अभावमा तथा संविधानको आधारभूत मर्म, मूल्य र मान्यता प्रतिकूल सम्माननीय प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 1 र 7, धारा 85 तथा संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य, मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न देशको अभ्यास बमोजिम प्रधानमन्त्रीले सम्माननीय राष्ट्रपति समक्ष गर्नुभएको सिफारिस असंवैधानिक रहेकोले कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने ठहर गर्दछ। यस्तै संवैधानिक इजलासले 13 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन बोलाउन पनि आदेश दिएको छ। यो फैसलासँगै अब प्रतिनिधि सभाको बैठक फागुन 24 गतेभित्र बोलाइसक्नुपर्नेछ। संवैधानिक इजलासमा जवरासँगै न्यायाधीशहरू विश्वम्भर श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसी रहनु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 13वटा रिट निवेदन परेका थिए। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा विज्ञ समूह अर्थात् एमिकस क्युरीका 5 जना सदस्यले राय राख्नु भएको थियो। गएको 7 गते सदस्य गीता पाठकले राय दिएपछि प्रतिनिधि सभा विघटनको मुद्दामा बहस सकिएको थियो। पाठकले बहुमत प्राप्त प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने धारणा राख्नु भएको थियो। एमिकस क्युरीका बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल, विजयकान्त मैनाली र पूर्णमान साक्यले पनि राय दिनुभएको थियो। एमिकस क्युरीका कार्की, खरेल र साक्यले प्रतिनिधि सभा विघटनलाई गलत र मैनालीले संसद विघटनको बचाउ गर्नुभएको थियो। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनको घोषणा गर्नुभएको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेसँगै संविधानविदले देशमा न्याय जिउँदैछ भन्ने प्रमाण रहेको बताएका छन्। यससँगै प्रधानमन्त्री ओलीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेको भन्दै चौतर्फी आलोचना भएको थियो। सर्वोच्चमा यो विषयको मुद्दा चलिरहेको अवस्थामा पक्ष र विपक्षमा बहस र नारा जुलुस पनि भए। अन्ततः सर्वोच्चले प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्दै संसद पुनर्स्थापनाको निर्देशन दिएको छ। हामीले संविधानविद चन्द्रकान्त गेवालीलाई सोधेका छौं, सर्वोच्च अदालतको यो फैसलाले दिने मुख्य सन्देश के हो? अब यसको सन्देश के हो भन्दाखेरि, पहिलो त जुन लोकतान्त्रिक गणतन्त्रात्मक संघीय संविधान थियो त्यसको चाहिँ एउटा आत्मा मर्यो भन्ने थियो, आत्मा चाहिँ अब बाँच्यो। एउटा पहिलो कुरा यो हो। एउटा संविधानवाद, संवैधानिक सर्वोच्चता र विधिको शासनले चाहिँ संस्थागत विकास पाउने भयो भन्ने पनि एउटा देखिन्छ। अर्कोतर्फ के छ भन्दाखेरि, जुन सर्वोच्च अदालतको संवैधानिक इजलासले जे फैसला गरेको छ त्यो फैसला चाहिँ कार्यकारिणीले संविधानलाई मिचेर जस्तो पनि निर्णय गर्छ भन्ने कुराको यसले चाहिँ चेक गरेको छ, लगाम लगाएको छ र यो निर्णयलाई उल्टाउनु भनेको विधिको शासन, संवैधानिक सर्वोच्चता छ भन्ने सन्देश चाहिँ जान्छ। अब यो सर्वोच्चको फैसला आइसकेपछि प्रधानमन्त्रीले पदमा बसिरहन कतिको उपयुक्त उचित हुन्छ? अब प्रधानमन्त्रीले हिजो संघीय संसदको जुन प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो विघटन गरिसके पछाडि म राजीनामा दिएको छैन भन्नुभएको थियो। प्रतिनिधि सभा विघटन भएपछि स्वत उहाँ प्रतिनिधि सभाको सदस्य नभइसकेपछि स्वत काम चला सरकार हो। अहिले अब आफैले मारिसकेको प्रतिनिधि सभा पुनर्स्थापित भएर आइसके पछाडि, जीवित भएर आइसकेपछि उहाँले नैतिकताको आधारमा अविलम्ब आजैको मितिमा अहिले नै राजीनामा गर्नुपर्ने जरुरी हुन्छ। त्यो चाहिँ राजीनामा गर्नु होइन भने
उहाँमाथि अर्को संवैधानिक गम्भीर संवैधानिक प्रश्न उठ्छ र अर्को चाहिँ अवहेलनाको पनि कारवाही चल्न सक्ने स्थिति हुन सक्छ। यो संसद 13 दिनभित्र बोलाइसक्नु भनेर सभामुख राष्ट्रपति प्रधानमन्त्रीका नाममा पनि आदेश आएको छ। योभन्दा अब चाहिँ दायाँ बायाँ गर्ने ठाउँ छ कि छैन? अब दायाँ बायाँ गर्ने ठाउँ छैन। यदि चाहिँ दायाँ बायाँ कसैले 13 दिन भनेको यो म्यान्डेटरी हो, यो बाध्यात्मक हो, सर्वोच्चले जुन व्याख्या गरेको छ त्यो चाहिँ राष्ट्रपति या सभामुखलाई बाध्यात्मक रूपमा उहाँले बोलाउनै पर्ने हुन्छ। यो बोलाएपछि बोलाइएन भने यो संविधानमाथिको घोर उल्लङ्घन हुन जान्छ। अन्तिममा एउटा प्रश्न, यो सरकार काम चलाउ भनिसक्नुभयो तपाईँले, यो पुस 5 गते भन्दा पछाडि गरेका नियुक्तिहरूको मामलामा के हुन्छ? अहिले संसद नभएका मन्त्रीहरूको मामलामा के हुन्छ? जति पनि संविधान निकायका नियुक्तिहरू छन् त्यो संसदीय सुनाइ बेगर नियुक्ति भएका छन्, त्यसको वैधानिकताको प्रश्न उठ्छ र संसद जब चाहिँ पुनर्स्थापना भइसकेपछि ती नियुक्तिहरूलाई पनि संसदीय सुनाइ मार्फत वैधानिकता दिने या त्यसलाई भोइड गर्ने भन्ने काम चाहिँ त्यो प्रक्रियाबाट जानुपर्छ भन्ने मलाई लाग्छ। मन्त्रीहरू र राजनीतिक नियुक्ति भएका व्यक्तिहरूको मामिलामा के हुन्छ? मन्त्रीहरू पनि काम चलाउ सरकार भएपछि हेरफेर गर्ने, नियुक्ति गर्ने या पदस्थापन गर्ने जुन कार्य भएको थियो त्यस विरुद्ध सर्वोच्च रिट पनि थियो। म त्यसको लयर पनि थिएँ। सबजुडिस हुँदाहुँदै उहाँहरूले त्यसरी एउटा काम चलाउ सरकारले चाहिँ दैनिक प्रशासन चलाउनु पर्नेमा फुल टेनर जस्तो या कार्यकारी अधिकार भए जस्तो गरेर जुन मन्त्री परिषद विस्तार हो त्यो चाहिँ मन्त्रीहरू त अब त काम चलाउ भइसकेको छ। सो त त्यो चाहिँ प्रधानमन्त्रीले राजीनामा गरेछ, मन्त्री परिषद पनि अन्त्य हुने भयो, अर्को सरकार गठन गर्नुपर्ने हुनाले अब राजीनामा गरेन भने त्यसको वैधानिकतामाथि त त्यसै प्रश्न उठेको अर्को सरकार बनिने भयो होइन। त्यस कारणले अब हिजोका जति काम कारबाही छन् त्यसको लेजिटिमेसीको प्रश्न उठ्छ। मन्त्री परिषद बाहेक अन्य पदाधिकारी नियुक्ति त संसदीय सुनाइ गर्नुपर्ने संसदीय सुनाइ हुन्छ, होइन भने अन्य कुराहरू काम चलाउ सरकारले त्यस्ता नियुक्ति र दीर्घकालीन कामहरू गर्न नसक्ने भावनाले त्यसको लेजिटिमेसी चाहिँ प्राप्त नहुने हुनाले त्यो बदरहरू हुन्छन्। उहाँ हुनुहुन्थ्यो संविधानविद चन्द्रकान्त गेवाली। फेरि पनि खबरकै सिलसिला, विभिन्न दलका शीर्ष नेताहरू, बुद्धिजीवी, नागरिक समाजका अगुवा लगायतले संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गरेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले अदालतको फैसलापछि खुसी व्यक्त गर्दै ठूलो बलिदानपछि बनेको संविधान नमान्ने प्रधानमन्त्री ओलीको इच्छालाई अदालतले बदर गरिदिएको बताउनु भएको छ। भोलि हुने भनिएको आमसभाको लागि चितवन पुग्नुभएका प्रचण्डले अब राजनीति नयाँ ढङ्गले अघि बढ्ने र प्रतिगामीहरूसँग सहकार्य नहुने बताउनु भएको छ। चितवनमा प्रचण्ड र माधव कुमार नेपालले लड्डु बाँडेर र अङ्कमाल गरेर खुसी साटासाट समेत गर्नुभएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्चको फैसलाको स्वागत गर्दै संवैधानिक इजलासका न्यायाधीशहरूलाई धन्यवाद दिनुभएको छ। उहाँले आफूले पहिलेदेखि नै सर्वोच्चको निर्णय कुर्नुपर्छ भन्दै आएको र आज सर्वोच्चले संविधानको पक्षमा फैसला गरेर संवैधानिक दायित्व पूरा गरेको बताउनु भएको छ। यस्तै भारतको नयाँ दिल्लीमा उपचार गराइरहेका जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारितालाई अदालतले लगाम लगाइदिएको भन्दै खुसी व्यक्त गर्नुभएको छ। बुद्धिजीवी, नागरिक समाजका अगुवा, लेखक, रङ्गकर्मी लगायतले सामाजिक सञ्जाल मार्फत अदालतको फैसलाको स्वागत गरेका छन्। प्रधानमन्त्री ओली पक्षका नेताहरूले भने सर्वोच्च अदालतको फैसलाले देश अस्थिरतातिर जाने र संसदीय खेल सुरु हुने बताएका छन्। संसदमा विकृति हुने लक्षण देखेर प्रधानमन्त्रीले संसद विघटन गरेको तर सर्वोच्चले उल्टाइदिएपछि देशमा स्थिरता नहुने उनीहरूको भनाइ छ। ओली पक्षका नेता आनन्द प्रसाद पोखरेललाई हामीले सोधेका छौं, तपाईको समूहले सर्वोच्चको फैसलालाई कसरी लिएको छ? मलाई लाग्छ योले स्वाभाविक रूपमा फेरि मुलुकमा जुन ढङ्गले विगतमा हामीले दलभित्र, पार्टीभित्र, संसद दलभित्र, सरकारभित्र जुन खालको अस्थिरता भोगेका थियौँ, फेरि मुलुक त्यही अस्थिरता गयो र हामीले जनताको सर्वोच्चता र सार्वभौमसत्ता सम्पन्न जनताको सर्वोच्चतालाई आत्मसात गर्दै जनगमनको जुन सोचको साथ निर्वाचन गर्थ्यौँ, यो निर्वाचन जाने प्रक्रिया अस्थिरतातिर जाने भयो भन्नुभयो यहाँले। जस्तो अब सर्वोच्च अदालतको तपाईँहरूले खुलेर सडकमै गएर विरोध गर्ने हो हामीले? हजुर, मैले कहाँ त्यसो भनेको छु। अब फेरि ट्र्याकमा आउला पनि भन्न सकिन्छ होइन र? त्यो तपाईँको कुरा, मेरो कुरा सुन्नु। यो खालको अस्थिरताको स्थिति खराब भएर मुलुकमा हङ पार्लियामेन्टको स्थितिको सुरुवात भएको छ। त्यसले गर्दाखेरि यसले स्थिरता दिँदैन भने मेरो मान्यता हो। र जहाँसम्म सर्वोच्च अदालतले हामी संविधान मान्ने पार्टी हौँ र न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हौँ र संविधानको सर्वोच्चलाई स्वीकार गर्ने पार्टी हौँ र त्यसो भएको कारणले गर्दाखेरि अहिले सर्वोच्च अदालतले गरेको फैसलाको बारेमा त्यसलाई चाहिँ नकारात्मक सकारात्मक ढङ्गबाट गर्नु जरुरी छैन। हामी स्वाभाविक रूपले संविधान र न्यायालयको स्वतन्त्रतालाई आत्मसात गर्ने पार्टी हौँ। यहाँहरूको सुझाव के रहन्छ आफ्नो प्रधानमन्त्रीलाई? अनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? हामीले जुम्मै कोर्स
जे पार्लियामेन्ट्री कोर्स हाम्रो अगाडि आउँछ त्यो कोर्स पुरा गरेर जाने हो। 72 मा पनि प्रधानमन्त्री पार्लियामेन्ट्री कोर्सलाई पुरा गरेर अगाडि बढ्नुभएको कुरा हो होइन। मुलुकमा जब राष्ट्रवाद र राष्ट्रघातको विरुद्धमा राष्ट्रिय स्वाधीनता र आत्मसमर्पणवादको विरुद्ध लडाइँ हुन्छ। लडाइँ हुँदाखेरि इतिहासदेखि नै सबै नेताले यही नियति भोग्नु परेको छ। पछिल्लो अभियान त्यही नियति भएको छ। हामी राष्ट्रवादको पक्षमा, स्वाधीनताको पक्षमा र आत्मसमर्पणवादको विरुद्धमा हामी लडाइँ जारी राख्छौँ। जनालसम्म जाने कुरालाई हामी भोलि निरन्तर रूपमा अगाडि बढेर जान्छौँ। उहाँ हुनुहुन्थ्यो नेकपाको ओली पक्षका नेता आनन्द प्रसाद पोखरेल। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले सर्वोच्च अदालतद्वारा प्रधानमन्त्री ओलीको कदम बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला, 13 दिनभित्र अधिवेशन बोलाउन आदेश, तत्कालै राजीनामा दिएर नैतिकता देखाउन प्रधानमन्त्रीलाई संविधानविदहरूको सुझाव, अदालतको फैसलाको सम्मान गर्ने ओली पक्षका नेताहरूको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। प्रतिनिधि सभा विघटनको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेसँगै सुरक्षा निकायले सुरक्षा सतर्कता बढाएका छन्। सुरक्षा निकायले देशभरको सुरक्षा सतर्कता बढाएका हुन्। सशस्त्र प्रहरीले सर्वोच्चको फैसलासँगै आजदेखि आउँदो 17 गतेसम्मका लागि विशेष सुरक्षा योजना लागू गरिसकेको छ। काठमाडौँ उपत्यकाका निषेधित क्षेत्रहरूसहित अरू ठाउँमा प्रहरी तैनाती बढाइएको र उच्च निगरानी रहेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख आइजी हरिबहादुर पालले बताउनु भएको छ। अहिले काठमाडौँ सहित देशका मुख्य शहरहरूमा उच्च सुरक्षा सतर्कता अपनाइएको नेपाल प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेको खबरमा तपाईले व्यक्त गर्नुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। इन्द्र थापा मगरले लेख्नु भएको छ, नेपालमा न्याय मरेको छैन भन्ने प्रमाणित भयो। प्रणाली बचेमा व्यक्ति जो कोही भए पनि धेरै फरक नपर्ला। सलाम छ संवैधानिक अदालतका न्यायाधीशज्यूहरूलाई। नेपाली नागरिकलाई बधाई दिँदै ईश्वर तिमल सिन्हाले लेख्नु भएको छ, धम्काउँदैमा न्याय मर्दैन रहेछ। सर्वोच्च अदालतको फैसला स्वागत योग्य छ। सलाम सर्वोच्चको फैसलालाई। नगेन्द्र धामी लोकतन्त्रमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति सन्तुलन अपरिहार्य छ भन्दै लेख्नुहुन्छ। स्वतन्त्र न्यायपालिका लोकतन्त्रको एक प्रमुख विशेषता हो। नेपालको न्यायपालिकाले आफ्नो स्वतन्त्रता र निष्पक्षतालाई प्रमाणित गर्दै आज लोकतन्त्र र संविधानको रक्षा गरेको छ। विजय मगरले सर्वोच्च अदालतप्रति नतमस्तक भएरै सम्मान व्यक्त गर्न चाहन्छु भन्दै लेख्नु भएको छ। यो फैसलाले सर्वहारा नेपाली नागरिकको जित भएको छ। सलाम छ सर्वोच्च अदालतप्रति। कुबेर राई लेख्नुहुन्छ, लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक सर्वोच्चताको सिद्धान्त अनुसार सर्वोच्च अदालतको निर्णयलाई स्वागत। रविन्द्र कुँवरले चाँडोभन्दा चाँडो संसद बैठक बस्नु पर्यो, काम कारबाही अगाडि बढाउनु पर्यो। यी नेताहरूको जुङ्गाको लडाईँको कारण देश र नागरिकलाई सधैँ अनिर्णयको बन्दी बनाउन पाइँदैन। सर्वोच्च अदालतले ऐतिहासिक फैसला गरेको छ, नागरिकले पनि नेताहरूको मूल्याङ्कन गर्नुपर्ने हुन्छ भन्नुभएको छ। अनि रोशन श्रेष्ठ लेख्नुहुन्छ, कानूनी राज्यमा राष्ट्र प्रमुखदेखि देशका सम्पूर्ण नागरिक कानून अनि संविधानमा भएको व्यवस्था अनुसार चल्नुपर्छ भन्ने कुरा फेरि एकपटक प्रष्टै भएको छ। विचारका लागि धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। राष्ट्रिय सुरक्षा परिषदको आज बसेको बैठकमा देशको पछिल्लो सुरक्षा अवस्थाबारे छलफल भएको छ। प्रधानमन्त्री एवं राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको नियमित बैठक बसेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा समग्र सुरक्षा अवस्थाका विषयमा केन्द्रित रहेर छलफल भएको हो। बैठकमा गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, मुख्य सचिव शंकरदास बैरागी र प्रधान सेनापति पूर्णचन्द्र थापा सहभागी हुनुहुन्थ्यो। बाँकेको बैजनाथ गाउँपालिकामा 9 बस्ता औद्योगिक क्षेत्रको शिलान्यास भएको छ। सरकारले घोषणा गरेको 9 बस्ता औद्योगिक क्षेत्रको आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले शिलान्यास गर्नुभएको हो। उहाँले औद्योगिक क्षेत्र बाँके जिल्लाको मात्र नभई पश्चिम नेपालकै लागि
फाइदाजनक भएको बताउनुभयो। 338 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र बन्नेछ। 9 बस्ता औद्योगिक क्षेत्रका लागि 61 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। यो रकमबाट औद्योगिक क्षेत्रका लागि जग्गा सम्याउने, खाल्टाखुल्टी पुर्ने, प्लट बनाउने लगायतका काम हुने औद्योगिक क्षेत्र व्यवस्थापनका अध्यक्ष नन्दकिशोर बस्नेतले बताउनुभयो। औद्योगिक क्षेत्रमा उद्योग स्थापनाका लागि 250 उद्योगीले निवेदन दिएका छन्, तर औद्योगिक क्षेत्रका लागि डीपीआर तयार हुँदा 259 घरधुरी औद्योगिक क्षेत्रमा पर्ने तथ्याङ्क सङ्कलन भएको थियो। समस्या समाधान नभएको भन्दै परियोजना आसपासका बासिन्दाले विरोध गर्दै आएका छन्। जिल्ला अदालत मोरङ परिसरबाट भागेका 2 जना थुनुवा अझै भेटिएका छैनन्। लागु औषध सहित पक्राउ परेका कटहरी गाउँपालिका वडा नम्बर 4 का मनराज शेख र झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 5 का प्रकाश चौधरी हिजो जिल्ला अदालत मोरङ परिसरबाट फरार भएका हुन्। अदालतबाट 5 दिनको म्याद थपिएपछि क्यान्टिनमा खाजा खाने क्रममा भागेका उनीहरूको खोजी भइरहेको र अहिलेसम्म पत्ता नलागेको प्रहरी नायब उपरीक्षक लोकदर्शन थापाले जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। दिनभरको उतार चढावपछि शेयर बजार परिसूचक नेप्से 21 अङ्कले घटेको छ। आज बजार खुल्ने बित्तिकै घट्न थालेको नेप्से 1 बजेको समयमा 2519 बिन्दुसम्म झरेको थियो। फेरि सुधार हुँदै बजार बन्द हुने बेलासम्म नेप्से 21.16 अङ्कले घटेर 2508.51 बिन्दुमा रोकिएको छ। आज व्यापार समूह बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। आज 205 कम्पनीका 1 करोड 76 लाख किता शेयर 8 अर्ब 53 करोड 97 लाख रुपैयाँमा कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सूचना तथा सञ्चार नीति 2077 जारी गरेको छ। राष्ट्र ब्याङ्कबाट प्रवाह हुने सूचना तथा जानकारीलाई प्रभावकारी र व्यवस्थित बनाउन राष्ट्र ब्याङ्कले नयाँ नीति जारी गरेको हो। नयाँ नीति अनुसार राष्ट्र ब्याङ्कले सामाजिक सञ्जालको पनि प्रयोग गर्ने भएको छ। अहिले सामाजिक सञ्जालमा राष्ट्र ब्याङ्कको आधिकारिक अकाउन्ट छैन। सूचना प्रविधिको प्रयोग बढेसँगै फेसबुक, ट्विटर तथा सामाजिक सञ्जाल मार्फत पनि राष्ट्र ब्याङ्कका सूचना र जानकारी सर्वसाधारणमा पुर्याउने नीति अवलम्बन गरिएको प्रवक्ता गुणाकर भट्टले बताउनुभयो। कोरोना भाइरसको संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 4 जनाको ज्यान गएको छ। अहिलेसम्म कोरोना संक्रमणका कारण नेपालमा ज्यान गुमाउनेको संख्या 2065 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 3218 जनाको पीसीआर परीक्षण गर्दा 110 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा 2,73,666 जनामा कोरोना पुष्टि भएको छ। यस्तै थप 102 जना निको भएसँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,70,068 पुगेको छ। अहिले नेपालमा 1,533 जना आइसोलेसनमा रहेका मन्त्रालयले जनाएको छ। सङ्खुवा सभाको चैनपुरमा रहेको श्रेष्ठ आयल सप्लायर्समा आगलागी भएको छ। चैनपुर 7 मा रहेको सप्लायर्समा आगलागी हुँदा कर्मचारी सबिन श्रेष्ठ घाइते हुनुभएको छ। सप्तरीमा स्रोत नखुलेको 10 लाख रुपैयाँ बोकेको आरोपमा 2 जना महिला पक्राउ परेका छन्। छिन्नमस्ता गाउँपालिका 5 की कविता दास र रिङ्कु दास पक्राउ परेका सप्तरीका सशस्त्र प्रहरी उपरीक्षक राजु श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै अवैध रूपमा चाँदी भित्र्याउँदै गरेको आरोपमा 1 जना भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको बिहार राज्य मधुबनीका जोसिम आलम रहेका प्रहरीले जनाएको छ। डोटीमा गएको 1 हप्तादेखि चितुवाले आतंक मच्याउन थालेको छ। डोटीको शिखर नगरपालिका 3 आली अतुरालीको गुबाडी क्षेत्रमा चितुवाले आतंक मच्याउन थालेको स्थानीय बासिन्दा तेज बहादुर बोगटीले बताउनुभयो। चितुवाले 1 हप्तामा 8 वटा चौपाया मारेको छ। प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराईले चितुवाले आतंक मच्याइरहेको भन्ने खबर पाएपछि त्यस ठाउँमा प्रहरी टोली खटाइएको जानकारी दिनुभयो। काठमाडौँको कलङ्की धोबीखोला सडक विस्तारका लागि निर्माण स्थल खाली गर्ने काम 2% बाँकी रहेको छ। चीन सरकारको सहयोगमा विस्तार हुने कलङ्की धोबीखोला सडकमा पर्ने महाराजगञ्ज क्षेत्रका केही घरका कारण निर्माण स्थल पुलै खाली नभइसकेको छैन। ती घरको मुआब्जाका विषयमा छलफल भइरहेको काठमाडौँ चक्रपथ सुधार योजनाले जनाएको छ। देशका पहाडी भेगमा मौसम बदली भएको छ। पहाडी केही ठाउँहरूमा पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको आंशिक प्रभावका कारण आउँदो 3 दिनसम्म नै मौसम बदली हुने मौसमविद मीन कुमार अर्यालले बताउनुभयो। प्रदेश नम्बर 1 गण्डकी र सुदूरपश्चिम प्रदेश सहित देशका पहाडी ठाउँमा हल्का पानी पर्नेछ।
नेपाल दर्पणमा अब विदेशका खबर। क्यानाडाले चीनले उइगर समुदायको नरसंहार गरेको घोषणा गरेको छ। क्यानाडाको हाउस अफ कमन्सले चीनले अल्पसंख्यक उइगर समुदायसँग गरेको दुर्व्यवहारलाई नरसंहार घोषणा गर्ने प्रस्तावलाई अत्याधिक मतले पारित गरेको बीबीसीले जनाएको छ। सबै विपक्षी दलहरू र सत्तारूढ लिबरल पार्टीका केही सांसदले समर्थन गरेको प्रस्तावमाथि संसदमा भएको मतदानका पक्षमा 266 मत खसेको थियो र विपक्षमा 0 मत परेको खबरमा उल्लेख छ। प्रधानमन्त्री जस्टिन ट्रुडो र मन्त्री परिषदका धेरैजसो सदस्यहरू मतदान प्रक्रियामा अनुपस्थित रहेका छन्। यो सँगै उइगर अल्पसंख्यकहरू विरुद्ध चीनको व्यवहारलाई नरसंहारको रूपमा व्याख्या गर्ने क्यानाडा दोस्रो देश बनेको छ। अमेरिकाले यसअघि नै चीनले उइगर समुदायको नरसंहार गरेको बताइसकेको छ। चीनमा रहेका मुस्लिम समुदाय उइगरको पुरै संस्कृति मास्ने गरी चीनले कदम चालिरहेको अमेरिकाले यसअघि नै बताएको थियो। क्यानाडाको कदमको निन्दा गर्दै चीनले त्यसलाई अस्वीकार गर्ने प्रतिक्रिया दिएको समाचार संस्था रोयटर्सले जनाएको छ। अस्ट्रेलियामा फेसबुकका प्रयोगकर्ताले फेरि पनि समाचार सामग्री हेर्न पाउने भएका छन्। एउटा प्रस्तावित कानूनको विरोधमा गएको बिहीबारदेखि फेसबुकले आफ्नो मञ्चमा अस्ट्रेलियाबाट समाचार हेर्न नमिल्ने बनाएको थियो। कानून संशोधन गर्ने तयारी भएसँगै फेसबुकले आफ्ना प्रयोगकर्ताले फेरि समाचार सामग्री हेर्न पाउने घोषणा गरेको हो। कानूनमा गुगल र फेसबुकले समाचार प्रयोग गरे बापत प्रकाशकलाई शुल्क तिर्नुपर्ने प्रावधान राखिएको थियो। ठूला प्रविधि कम्पनी र समाचार उत्पादन गर्ने संस्थाबीच समाचार सामग्रीको मूल्यबारे न्यायोचित संवाद होस् भन्ने आफ्नो कानूनको उद्देश्य भएको अस्ट्रेलिया सरकारले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज भएका खेलमा नयाँ बस्ती युवा क्लब र खुमलटार युथ क्लबले जितेका छन्। ललितपुरको 7 बाटोमा रहेको एन्फा मैदानमा आज भएको पहिलो खेलमा नयाँ बस्तीले मध्यपुर युथ एसोसिएसनलाई 2-1 ले हराएको हो। नयाँ बस्तीका सन्चु गुरुङ र अभय धिमालले 1-1 गोल गरे। मध्यपुरका भूपाल सिंह गुरुङले 1 गोल फर्काए। यस्तै एन्फा मैदानमा आजै भएको दोस्रो खेलमा खुमलटारले पुल्चोक स्पोर्ट्स क्लबलाई 5-2 ले हराएको छ। खुमलटारका महेश राईले 2, सबिन केसी, आयुष घलान र मनिष सेडाईले 1-1 गोल गरे। पुल्चोकका मिनबहादुर गुरुङ र किस्मत लिम्बुले 1-1 गोल फर्काए। बी डिभिजन लिग फुटबल आजदेखि सुरु भएको हो। कोरोना महामारीका कारण गएको चैत 5 गते लिग स्थगित भएको थियो। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत अन्तिम 16 को पहिलो लेगमा आज 2वटा खेल हुँदैछन्। नेपाली समयअनुसार राति 1:15 बजे इङ्ग्लिस क्लब चेल्सी र स्पेनिस क्लब एथलेटिको मैड्रिड तथा बायर्न म्युनिख र लाजियो खेल्दैछन्। चेल्सी र एथलेटिको बीचको खेल रोमानियाको नेसनल एरिनामा हुनेछ भने लाजियो र बायर्न म्युनिख बीचको खेल इटलीको ओलम्पिको मैदानमा हुनेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सर्वोच्च अदालतद्वारा प्रधानमन्त्री ओलीको कदम बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला 13 दिनभित्र अधिवेशन बोलाउन आदेश। सर्वोच्चको फैसलाले देशमा स्वतन्त्र न्यायालय रहेको आभास मिलेको संविधानविदहरूको भनाई। तत्कालै राजीनामा दिएर नैतिकता देखाउन प्रधानमन्त्री ओलीलाई सुझाव। बाँकेमा 9 बस्ता औद्योगिक क्षेत्रको शिलान्यास, उद्योग स्थापनाका लागि 250 उद्योगीको निवेदन। चीनले उइगर समुदाय विरुद्ध नरसंहार गरेको क्यानाडाको संसदको घोषणा। उइगरको पुरै संस्कृति मासेको आरोप। र शहीद स्मारक बी डिभिजन लिगमा नयाँ बस्ती र खुमलटारको जित। च्याम्पियन्स लिगमा आज राति चेल्सी र एथलेटिको तथा बायर्न र लाजियो खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।